ले नहीं हो प्यारी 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 सौराई लाग्या को छ मलाई सौराई लाग्या को छ यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ मेरो मुटु फाट्याको छ बसी मन थामी घर आउने बेला मेरो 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 ओ हुनै आट्याको छ चुवा हुनै आट्याको छ रविबार ल्याउँदै थियो चरीले रविबार ल्याउँदै थियो चरीले राति बेलामा सुवा राति बेलामा बाटो हेरी बस्या छन् अरे बाटो हेरी बस्या छन् अरे मक्किया का खामा घरका मक्किया का खामा नचुहिन्या घर बनाउला सौको ऋण तिरौला चुहिन्या घर बनाउला सौको ऋण तिरौला अनि हाम्रा दुखिया घाउ सँगै बसी सिलाउला नो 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 नगर्नु केही हुँदैन बसी मन थामी घर आउने बेला मेरो मेरो ल दादा तपाईँ के गर्नु भएको मैले बजाउँदिन नाम के हुन् भन्या घर कता हुन् भन्या हुन् नाम धर्मेन्द्र सुनार घर सुदूरपश्चिम बाजुरा कोल्टी वाव बाजुरा हजुर कस्तो गाए जस्तो लाग्यो सर अब मैले त्यस्तो म्युजिक क्लासहरू पनि सिकेको छैन सर डाँडा खोला पोखरामा गाउने मान्छे डिजिटल अडिसनको भिडियो सेन्ड गर्नको लागि पनि मेरो ठाउँबाट चाहिँ हाम्रोमा इन्टरनेट नै चल्दैन म चाहिँ 7-8 घन्टा हिँडेर चाहिँ सदरमुकाममा गएर डिजिटल अडिसनको भिडियो सेन्ड गरेको थिएँ र त्यसरी द भोइस अफ नेपाल सिजन 3ले चाहिँ मलाई मन पराएर यता बोलाउनु भयो एकदमै खुसी लाग्यो म आफैले आफैलाई जज गर्न सक्दिनँ एकदमै धेरै खुसी लागिरहेछ सर तपाईँले झन् भावुक बनाउनु भयो झन् एकदम इमोसनल बनाउनु भयो यो तपाईँको मेहनत तपाईँको सङ्गीतप्रतिको लगाव सङ्गीत कहिल्यै थाक्दैन सङ्गीत कहिल्यै हार्दैन सङ्गीत अनवरत चलिरहन्छ रुनु हुँदैन हो खै उता जान थालेपछि सबै उसले लान्छ है त्यस्तो हुँदैन त्यस्तो हुँदैन झन् तपाईँको लागि त 4-4 जना यत्रो कोचहरू हेर्नु फर्किनु भएको छ रुनु हुँदैन बी स्ट्रङ है अब खुसी पो हुने हो त अब तपाईँ त भोइसमा छिरिसक्नु भयो अब तपाईँ त रुनु हुँदैन बी स्ट्रङ है अब डराउनुहोस् कोचहरूसँग कुरा गर्नुहोस् ह्याप्पी भएर हाँसेर है त ओके र यो गीत